हेलो एभ्रिवन। आज हामी पहिलेको जुन टपिक थियो हाम्रो इक्वेसन अफ स्ट्रेट लाइन इन डबल इन्टरसेप्ट फर्म त्यसैको यो कन्टिन्युड भिडियो हो। त्यसमा हामीले इक्वेसन अफ स्ट्रेट लाइन इन डबल इन्टरसेप्ट फर्म डिराइभ गरेका थियौं x बाई ए प्लस y बाई बी इक्वल्स टु 1, जसमा a भनेको x इन्टरसेप्ट हुन्छ, b भनेको y इन्टरसेप्ट हुन्छ भन्ने हामीले थाहा पाएका थियौं। त्यही कन्सेप्ट हामी अब आउने प्रब्लम्सहरुमा युज गर्छौं र ल अब हामी यो फर्स्ट क्वेशनबाट सुरु गरौँ। जस्तै क्वेशन यो के छ भने स्ट्रेट लाइन हैज द इक्वेसन x बाई 4 प्लस y बाई 5 इक्वल्स टु 1। हाम्रो एउटा स्ट्रेट लाइनको इक्वेसन दिएको छ, हामीलाई x इन्टरसेप्ट र y इन्टरसेप्ट निकाल्न भन्यो यो क्वेशनमा। अब कसरी निकाल्ने भन्दाखेरि चाहिँ हामी के गर्छौं भन्दाखेरि सोलुसन, अब इक्वेसन अफ स्ट्रेट लाइन इज के छ x बाई 4 प्लस y बाई 5 इक्वल्स टु 1 दिएको छ। अब यसलाई कम्पेयरिङ गरौँ, कम्पेयरिङ इट with इक्वेसन अफ लाइन इन डबल इन्टरसेप्ट फर्म। यो डबल इन्टरसेप्ट फर्म को इक्वेसन सँग कम्पेयर गरौँ। अब डबल इन्टरसेप्ट फर्म सँग कम्पेयर गर्दाखेरि हामीलाई थाहा छ इक्वेसन के हो, x बाई ए प्लस y बाई बी इक्वल्स टु 1 हो। अब ध्यान दिएर हेरौँ, x बाई 4 भनेको यहाँ x बाई 4 छ, यहाँ x बाई a छ। अब कम्पेयर गरौँ त x को मुनि 4, x को मुनि a, त कम्पेयर गरेपछि के पाउँछौँ हामी भन्दाखेरि देयरफोर a भनेको 4 हुन्छ। त्यसैगरी y को मुनि 5 छ, y को मुनि b छ, कम्पेयर गरेपछि b भनेको 5 हुन्छ। देयरफोर हाम्रो x इन्टरसेप्ट a भनेको त x इन्टरसेप्ट हो, x इन्टरसेप्ट a भनेको 4 युनिट्स र y इन्टरसेप्ट b भनेको चाहिँ कति हुन्छ भन्दाखेरि 5 युनिट्स हुन्छ। अब ल यो त मैले फर्मली सल्भ गरे, म एउटा प्रब्लम चाहिँ इन्फर्मली डिस्कस गर्छु। जस्तै हामीलाई x बाई 4 माइनस y बाई 5 इक्वल्स टु 1 भने भए हामीले कसरी निकाल्नु पर्थ्यो भन्दा हामीलाई फर्मुला त x बाई a प्लस y बाई b इक्वल्स टु 1 हो नि त, त्यही भएर प्लस यो माइनसलाई प्लस बनाउनु पर्छ र यो माइनस चाहिँ यता जान्छ, माइनस 5 हुन्छ, अनि प्लस इन्टु माइनस माइनस हुन्छ इक्वल्स टु 1। त अब यसको x इन्टरसेप्ट भने 4, y इन्टरसेप्ट भनेको माइनस 5 भइदिन्छ। त्यसरी a भनेको 4 भइदिन्छ, b भनेको माइनस 5 भइदिन्छ। अब हामीलाई यसरी सोधिदियो रे, हामीलाई यस्तो भन्यो रे x बाई 2 प्लस y बाई 3 इक्वल्स टु माइनस 1 भन्यो रे। अब फर्मुलामा त यहाँ प्लस 1 छ, तर हामीलाई दिएको माइनस 1 छ। के गर्ने, माइनसले दुवैतिर मल्टिप्लाई गर्ने, के पाउँछौँ x बाई 2 प्लस माइनस y बाई 3 इक्वल्स टु 1 पाउँछौँ। यो दुईटा माइनसलाई तल पठाइदिने, x बाई माइनस 2 प्लस y बाई माइनस 3 इक्वल्स टु 1। यसरी अब कम्पेयर गर्यो भने a भनेको माइनस 2 आउँछ, b भनेको माइनस 3 आउँछ। त मैले एउटै प्रब्लमबाट रिलेटेड डिफ्रेन्ट प्रब्लम्सहरू कसरी गर्ने भन्ने आइडिया दिए। अब नेक्स्ट क्वेसन डिस्कस गरौँ। अब नेक्स्ट क्वेसन हेरौँ, हामीलाई के दिएको छ, एउटा स्ट्रेट लाइनको इक्वेसन 4x इक्वल्स टु 5y प्लस 20 दिएको छ। हामीलाई के भन्यो, x इन्टरसेप्ट र y इन्टरसेप्ट अफ द स्ट्रेट लाइन निकाल्न भन्यो रे। अब यो क्वेसनमा लाई कसरी सल्भ गर्ने भन्दाखेरि हामी लेख्छौँ सोलुसन, इक्वेसन अफ लाइन इज इक्वेसन अफ स्ट्रेट लाइन इज कति दिएको छ स्ट्रेट लाइनको इक्वेसन 4x इक्वल्स टु 5y प्लस 20। अब हामीले x बाई a प्लस y बाई b इक्वल्स टु 1 सँग जस्तो बनाउनु पर्यो, त्यही भएर हामी के गर्छौँ, यो 5y लाई यता लिएर आउँछौँ, x र y लाई सँगै राख्छौँ। अब हेर्नुहोस्, यहाँ 1 चाहियो, मेन यहाँ 1 चाहियो। त 1 कसरी निकाल्ने भन्दा यो दुवैलाई 20 ले डिभाइड गर्ने, डिभाइडिङ both sides by 20, both
बोथ साइड्स बाई 20 दुवै साइडलाई 20 ले डिभाइड गरे भने के पाउँछौं 4x माइनस 5y बाई 20 र यो 20 डिभाइडेड बाई 20 पाउँछौं। अब हामीलाई थाहा छ यो दुईटा टर्म्स छ त्यसलाई बाइनोमियल टर्म्स या ट्राइनोमियल टर्म्स या माथि जतिवटा एक्सप्रेसन्स होस् त्यो टर्म्सलाई कुनै पनि नम्बरले डिभाइड गर्नु भनेको त्यो सेपरेटली डिभाइड गर्नुसँग इक्वल हुन्छ। त्यही भएर हामीले यसलाई सेपरेटली 20 लेख्न मिल्छ माइनस 5y बाई 20 लेख्न मिल्छ। यो 20 बाई 21 भयो। अब यो 4 ले 20 लाई काटौं कति हुन्छ भन्दाखेरि 4 5 जा 20 5 ले 20 लाई काट्दा 4 हुन्छ। अब हामी के गर्छौं भन्दाखेरि चाहिँ x बाई 5 अब यसलाई प्लस लेखेर y बाई माइनस 4 लेख्छु किनकि हामीलाई x बाई a प्लस y बाई b इक्वल्स टु 1 सँग चाहिँ मिलाउनु पर्छ। अब comparing it with x by a plus y by b इक्वल्स टु 1 सँग कम्पेयर गर्ने हो भने के पाउँछौं a भनेको यहाँ ध्यान दिएर हेर्नुस् यो 5 छ र b भनेको -4 छ। therefore x intercept 5 र y intercept चाहिँ -4 भनेपछि हाम्रो यसरी हामीले यो क्वेशन सल्भ गर्न सक्छौं। अब नेक्स्ट क्वेशन हेरौं। हामीलाई क्वेशन के छ फाइन्ड द इक्वेसन अफ ए स्ट्रेट लाइन पासिङ थ्रु द पोइन्ट 3, -5 एन्ड कटिङ इक्वल इन्टरसेप्ट्स अन द एक्सिस अफ x एन्ड y भनेको छ। यो चाहिँ लङ क्वेशन हो है। अब देखि यो क्वेशन देखि चाहिँ हाम्रो लङ क्वेशन सुरु भयो। डबल इन्टरसेप्ट फर्ममा सोध्ने लङ क्वेशन। अब के भनेको छ भने हामीलाई एउटा यस्तो स्ट्रेट लाइनको इक्वेसन निकाल्नुहोस् जुन चाहिँ 3, -5 बाट पास हुन्छ र त्यसले इक्वल इन्टरसेप्ट बनाउँछ। अब मैले फिगर बनाए भने हुन त फिगर खासै इम्पोर्टेन्ट छैन, यो रफ फिगर हो। मैले एक्सिस अब तपाईहरु आफै मिलाएर बुझ्नुस्। यो -5 छ अनि यो x इन्टरसेप्ट र y इन्टरसेप्ट चाहिँ इक्वल छ। इक्वल इन्टरसेप्ट भन्नुको अर्थ यो a हो यो b हो भने a र b इक्वल छ भनेको। सोलुसन हियर हाम्रो कन्डिसन के छ भन्दाखेरि हियर फ्रम क्वेशन हामीलाई क्वेशनले नै के भन्यो भन्दाखेरि कटिङ इक्वल इन्टरसेप्ट्स भनेको छ। त्यही भएर हामीले के लेख्न मिल्छ x इन्टरसेप्ट इक्वल्स टु y इन्टरसेप्ट भनेको छ। भनेपछि के भयो x यो a इक्वल्स टु के लेख्न मिल्यो b हाम्रो पहिलो इक्वेसन a र b इक्वल छ भन्यो। अब इक्वेसन अफ स्ट्रेट लाइन इन डबल इन्टरसेप्ट फर्म इज के हुन्छ x बाई a प्लस y बाई b इक्वल्स टु 1 हुन्छ। अब ध्यान दिएर हेरौं a र b त इक्वल छ त मैले b लाई a लेखे रे y बाई a इक्वल्स टु 1। अब यसलाई मैले सिम्प्लिफाई गरे a र a को एलसीएम a x प्लस y इक्वल्स टु 1 अनि त्यसै गरी चाहिँ म के गर्छु भन्दाखेरि और x प्लस y इक्वल्स टु a हाम्रो सेकेन्ड इक्वेसन। अब since the line passes through अब क्वेशनले के भनेको छ भने त्यो लाइन कहाँबाट पास हुन्छ भनेर फेरि एकचोटी क्वेशन हेरौं। त्यो लाइन 3, -5 बाट पास हुन्छ भनेको छ। त्यही भएर 3, -5 बाट पास हुने भएको भएर के लेख्न मिल्छ यहाँ 3x को ठाउँमा 3 y को ठाउँमा -5 हाल्यो भने यो इक्वेसन सेटिस्फाई गर्छ। हामीलाई थाहा छ लोकसको रुलै त्यही हो। कुनै पनि पोइन्ट कुनै पनि लाइनमा
पर्छ वा कुनै पनि लाइन कुनै पनि पोइन्टबाट पास भयो भने यो पोइन्टले यसको कन्डिसन सेटिस्फाई गर्नुपर्छ। त x को ठाउँमा 3 र y को ठाउँमा चाहिँ -5 हाल्यो भने यही इक्वेसनको राइट एन्सर आउनुपर्छ। त्यही भएर हामी त्यही गर्छौँ, हामी हाल्यौँ 3 + -5 = a इम्प्लाइज दैट a भनेको -2 आयो। a को भ्यालु आयो कि आएन? अब a को भ्यालु आएपछि b को भ्यालु पनि कति आयो? -2 आयो हो। नाउ इक्वेसन अफ लाइन इज, अब हाम्रो इक्वेसन यही हेरौँ न, सेकेन्ड इक्वेसन x + y = a चाहिँ यहाँ a को ठाउँमा हामीले ठ्याक्कै भ्यालु पुट गर्यो भने इक्वेसन आयो कि आएन? आयो। x + y = -2 फुल स्टप। यसरी चाहिँ हामीले यो लङ क्वेसन गर्न सक्छौं। अब नेक्स्ट क्वेसन योसँग रिलेटेडै क्वेसन छ, त्यही भएर मैले यसलाई सँगै नै बनाएँ। क्वेसनले के भनेको छ? फाइन्ड द इक्वेसन अफ स्ट्रेट लाइन पासिङ थ्रु 6,2 रे एन्ड हैज इंटरसेप्ट अन द एक्सिस। इंटरसेप्ट चाहिँ एक्सिसमा हुन्छ रे, इक्वल इन मैग्निट्युड बट अपोजिट इन साइन भनेको छ। मैग्निट्युड चाहिँ सेम हुन्छ रे र साइन चाहिँ फरक हुन्छ। जस्तै एउटा इक्जाम्पल दिउँ, जस्तै यहाँ हेरौँ 2 र -2 दुईटा नम्बर छ अरे। ल यो दुईटा के छ? इक्वल इन मैग्निट्युड छ कि छैन, तर अपोजिट इन साइन छ कि छैन? त भन्नुको अर्थ a र अर्को -a होला भनेको यो x इन्टरसेप्ट यो y इन्टरसेप्ट हो कि हैन? त भन्नुको अर्थ के लेख्न मिल्छ? सोलुसन फ्रम क्वेसन a = -b, that means b = -a, जुन यो दुईटा भन्नु एउटै हो। नाउ अब इक्वेसन अफ स्ट्रेट लाइन, इक्वेसन अफ स्ट्रेट लाइन इन डबल इंटरसेप्ट फॉर्म इज के छ? x/a + y/b = 1 हुन्छ। अब हामीलाई क्वेसनले दिएको छ b भनेको त -a हो, b भनेको -a हो भनेको छ। हामीलाई b = -a दिएको छ, त्यही भएर हामीले के लेख्न मिल्छ? x/a + y/-a = 1 लेख्न मिल्छ। x/a + y/-b को ठाउँमा -a लेख्न मिल्यो। और हामीले x/a, अब यो माइनस माथि गएर -y/a = 1 लेख्न मिल्छ। त यसलाई सिम्प्लिफाई गर्ने हो भने x - y/a = 1 लेख्न मिल्यो। के लेख्न मिल्छ? x - y = a लेख्न मिल्छ। यसलाई मैले सेकेन्ड इक्वेसन मानिदिए। अब सिन्स अघिकै प्रोसेस हो, सिन्स लाइन पासेज थ्रू द point line passes through the point। हेरौं हामीलाई कति दिएको छ भन्दाखेरि क्वेसनमा लाइन पासेस थ्रु द पोइन्ट 6,2 दिएको छ हामीलाई क्वेसनमा। त्यही भएर हामी त्यो एप्लाई गर्छौं। 6,2 भन्ने पोइन्टबाट पास हुन्छ। त यो पोइन्टले यो इक्वेसन सेटिस्फाई गर्नुपर्छ। के लेख्न मिल्छ? 6 - 2 = a, और a भनेको कति आयो? 4 आयो, र b भनेको त -a हो, यो भनेको -4 आयो। नाउ इक्वेसन अफ लाइन इज, अब अगाडि किन भ्यालु हाल्ने? यही हामीलाई थाहा छ x - y = a छ, त्यही भएर x - y = 4 सकियो। यसरी हामीले के गर्न सक्छौं? एन्सर निकाल्न सक्छौं। अब नेक्स्ट क्वेसन हेरौं। फाइन्ड द इक्वेसन अफ स्ट्रेट लाइन पासिङ थ्रु द पोइन्ट 3,4। एउटा स्ट्रेट लाइन चाहिँ 3,4 बाट पास भइराछ, अनि त्यसपछि हामीलाई 4 वटा कन्डिसन छ, हामी पाले पालो गर्छौं। पहिलो त इंटरसेप्ट अन x एक्सिस चाहिँ ट्वाइस दैट अन y एक्सिस भनेको छ फर्स्ट कन्डिसनमा। दोस्रो कन्डिसनमा चाहिँ इंटरसेप्ट अन y एक्सिस इज थ्राइस दैट अन x एक्सिस भनेको छ। x इंटरसेप्ट 4 टाइम्स द
वाइ इन्टरसेप्ट भनौँ, वाइ एक्सिस भनौँ भन्दा पनि वाइ इन्टरसेप्ट भन्दाखेरि बेस्ट हुन्छ। र मेकिङ वाइ इन्टरसेप्ट हाफ अफ एक्स इन्टरसेप्ट भन्छ। अब पहिला पाले पालो गरौँ। पहिला फर्स्ट नम्बर सोलुसन फ्रम क्वेसन, म यसलाई अलिक सर्टकट हिसाबले भनौँ, सानो स्पेसमा गर्ने कोसिस गर्छु र सानो ह्यान्डराइटिङले, किनकि यो पहिले नै आइसकेको छ। क्वेसनले के भनेको छ फेरि ध्यान दिएर हेरौँ। क्वेसनमा के भनेको छ, एक्स इन्टरसेप्ट भनेको इन्टरसेप्ट एन्ड एक्स एक्सिस भनेको एक्स इन्टरसेप्ट इज ट्वाइस द वाइ द्याट अन वाइ एक्सिस भनेको वाइ इन्टरसेप्ट भन्दा एक्स इन्टरसेप्ट के छ अरे, डबल छ अरे। त भन्नुको अर्थ एक्स इन्टरसेप्ट इज डबल अफ के छ अरे, वाइ इन्टरसेप्ट छ कि छैन। यो कन्डिसन भयो क्या क्वेसन अनुसार, एक्स इन्टरसेप्ट इज डबल अफ वाइ इन्टरसेप्ट, ए इक्वल्स टु 2b। अब इक्वेसन अफ लाइन इज, इक्वेसन अफ लाइन इज के हुन्छ, एक्स बाई ए प्लस वाइ बाई बी इक्वल्स टु 1, और के भयो एक्स बाई 2b लेखौँ सजिलो हुन्छ, अनि वाइ बाई बी इक्वल्स टु 1, अनि यो 2b र b को एलसिएम 2b, अनि यो x प्लस b 2y इक्वल्स टु 1। अब 2b लाई उता पठायो भने x प्लस 2y इक्वल्स टु 2b भइदिन्छ। ठिक छ। अब लाइन पासेस थ्रु, सिन्स लाइन पासेस थ्रु लाइन केबाट पास भइरहेछ भन्दाखेरि हाम्रो क्वेसनमै छ 3,4 बाट हेरौँ, माथि क्वेसनमै 3,4 बाट लाइन पास भइरहेछ भनेको छ। त्यही भएर अब के लेख्न मिल्छ, x को ठाउँमा 3 प्लस y को ठाउँमा 4 इक्वल्स टु 2b लेख्न मिल्यो, और 3 प्लस 8 इक्वल्स टु 2b, और 2b भनेको के लेख्न मिल्यो, 11, इम्प्लाइज दैट b भनेको कति आयो, 11/2 आयो। b को भ्याल्यु आयो। अब a भनेको चाहिँ के छ भन्दाखेरि 2b छ। 2b भनेको त यहाँ माथि नै हामीले निकाल्यौँ 11 छ कि छैन। देयरफोर के लेख्न मिल्छ भन्दाखेरि इक्वेसन अफ लाइन इज, कि म यही युज गरौँ न, x प्लस 2y इक्वल्स टु 2b भनेको कति हो, 11, त्यही भएर 11 सकियो। यसरी हामीले के गर्न सक्छौँ, इक्वेसन निकाल्न सक्छौँ। अब म यो सेकेन्ड क्वेसन पनि यही गरिदिन्छु। सेकेन्ड नम्बर सोलुसन, यो मैले एकै खालको 4 वटा क्वेसन चाहिँ, यो तपाईहरुलाई कन्फ्युज नहोस्, यो प्रोसेस एउटै हुन्छ भनेर मात्र लिएर आउन खोजेको हो। पहिला तपाईले क्वेसन बुझ्नुभयो र कन्डिसन निकाल्न सक्नुभयो भने बाँकी सबैमा एउटै खालको स्टेप्सहरु लगाउन सकिन्छ। सेकेन्ड स्टेपमा हेरौँ, हामीलाई के भनेको छ, विच इन्टरसेप्ट अन y एक्सिस इज थ्राइस दैट अन x एक्सिस हो। अब चाहिँ y इन्टरसेप्ट चाहिँ थ्राइस अफ x इन्टरसेप्ट भनेको यो, अब b भनेको 3। अघिको क्वेसनमा हेर्नुस्, a भनेको चाहिँ अब हेर्नुस् सँगै राख्दाखेरि चाहिँ कम्पेयर गर्न सजिलो भयो। अघिको क्वेसनमा चाहिँ x इन्टरसेप्ट इज ट्वाइस द y इन्टरसेप्ट थियो। अब यसमा चाहिँ के छ, y इन्टरसेप्ट इज थ्राइस द x इन्टरसेप्ट छ। त अब इक्वेसन अफ लाइन इज, इक्वेसन अफ लाइन इज के हुन्छ, x बाई a प्लस y बाई b इक्वल्स टु 1 हुन्छ। अब x बाई a को ठाउँमा a नै लेखौँ, b को ठाउँमा 3a लेखौँ। तपाईहरुले यो भिडियो हेरुन्जेल यता छेउमा हेरेर कम्पेयर पनि गर्न सक्नुहुन्छ, त्यसबाट क्लियर बन्नुहुन्छ। अब a र 3a को कम्पेरिजन गरौँ, एलसीएम लियौँ, 3a हुन्छ। यो a ले 3a लाई डिभाइड गर्यो भने चाहिँ 3 आउँछ, त्यही भएर 3 ले x लाई मल्टिप्लाई गर्दा 3x भयो। 3a ले 3 लाई डिभाइड गर्दाखेरि 1 इन्टु यो y भनेको 1 भयो। अब भन्नुहोस् हाम्रो इक्वेसन 3x प्लस y इक्वल्स टु 3a आयो। यो हाम्रो, अब यसलाई हामी फर्स्ट इक्वेसन, यसलाई फर्स्ट भनौँ, यसलाई सेकेन्ड भनिदिउँ। अब सिन्स द लाइन पासेस थ्रु, लाइन पासेस थ्रु
अब लाइन कहाँबाट पास भइरहेछ भन्दाखेरि हाम्रो पोइन्ट सेम छ 3,4 बाटै पास भइरहेछ। ल कम्पेयर गर्न तपाईहरुलाई सजिलो होस् भनेर म फोकस गराइरहेको छु। ल म मिलाइदिए। त भन्नुको अर्थ x को ठाउँमा 3 हाल्ने र y को ठाउँमा 4 हाल्यौं भने 3a आउँदो रहेछ। भनेपछि 3a भनेको 13, a भनेको 13/3। a को भ्यालु आयो अनि b भनेको चाहिँ 3a छ, 3a भनेको 13 रहेछ। अब therefore equation of line is के भइदिन्छ हाम्रो यहाँ अगाडि नै इक्वेसन छ 3x + y = 3a भनेको 13 हो। 13 सकियो। यसरी हामीले के गर्न सक्छौं यो लाइनको इक्वेसन निकाल्न सक्छौं। अब थर्ड कन्डिसन हेरौं हाम्रो के छ x इन्टरसेप्ट 4 टाइम्स द y इन्टरसेप्ट भनेको छ। अब x इन्टरसेप्ट 4 टाइम्स द y इन्टरसेप्ट कसरी गर्ने भन्दाखेरि चाहिँ थर्ड नम्बरमा सोलुसन गिवन के दिएको छ x इन्टरसेप्ट इज 4 टाइम्स द y इन्टरसेप्ट भनेको छ। यसलाई फर्स्ट इक्वेसन मानौं। अब इक्वेसन अफ ए स्ट्रेट लाइन in double intercept form is म अलिकति छिटो गई x/a + y/b = 1 लेख्छु और x/a भनेको 4b हो प्लस y/b = 1। 4b र b को एलसीएम 4b भयो अनि त्यही भएर x + 4y = 1 भनेपछि और के लेख्न मिल्यो x + 4y = 4b लेख्न मिल्यो। सेकेन्ड इक्वेसन सिन्स हाम्रो पोइन्ट अघिदेखि त्यही नै छ सिन्स द लाइन पासेस थ्रु कति छ 3,4 भनेपछि x को ठाउँमा 3 प्लस y को ठाउँमा 4 हाल्यो भने हुन्छ। भनेपछि 4b भनेको 19 हुँदो रहेछ, b भनेको 19 का मुनि 4 भयो अनि a भनेको चाहिँ के छ 4b छ, 4b भनेको 19 भयो। अब के भयो भन्दाखेरि इक्वेसन अफ लाइन इज अब सेकेन्ड इक्वेसनमै हाल्दिउँ न भ्यालु x + 4y = 4b भनेको त 19 छ। 19 सकियो। यसरी चाहिँ हामीले के गर्न सक्छौं सोलुसन निकाल्न सक्छौं। अब फोर्थ नम्बरको क्वेसनमा के थियो भन्दाखेरि फेरि सम्झिनलाई हामी यहाँ अगाडिको क्वेसन हेरौं। फोर्थ नम्बरमा के छ x intercept is half of y intercept is half of x intercept हेर्न सक्नुहुन्छ। y intercept is half of के छ x intercept छ। अब y intercept is half of x intercept कसरी निकाल्ने भन्दाखेरि चाहिँ सोलुसन गिवन y intercept is half of x intercept भनेको चाहिँ a/2 भयो। अब यसरी गर्दा गाह्रो हुन्छ त्यही भएर a = 2b लेख्छु। अब इक्वेसन अफ स्ट्रेट लाइन इन डबल इंटरसेप्ट फर्म इज के लेख्न मिल्छ x/a + y/b = 1 हुन्छ और त्यसै गरी xa भनेको के छ 2b छ प्लस y/b = 1 और यो 2b भयो यो x + 2y = 1 और x + 2y = 2b भयो। since the line passes through 3,4 बाट पास भइरहेछ के लेख्न मिल्यो भन्दाखेरि 3 + 2 × 4 = 2b और के लेख्न मिल्छ 2b भनेको 4 to the 8 + 3 11 b भनेको 11/2 a भनेको चाहिँ 2b छ a भनेको कति आउँदो रहेछ भन्दाखेरि चाहिँ 11 आउँदो रहेछ। अब a को भ्यालु 11 आइसकेपछि इक्वेसन अफ लाइन इज यही हेरौं
x प्लस 2y इक्वल्स टु 2b छ 2b भनेको त 11 हो। यसरी चाहिँ हामीले के गर्न सक्छौँ इक्वेसन निकाल्न सक्छौँ। इक्वेसन अफ स्ट्रेट लाइन यसरी चाहिँ हामीले डबल इन्टरसेप्ट फर्ममा निकाल्न सक्छौँ। अब यो अलिकति इन्ट्रेस्टिङ क्वेसन छ। क्वेसनले के भनेको छ भने फाइन्ड द इक्वेसन अफ स्ट्रेट लाइन व्हिच पासेस थ्रु द पोइन्ट 3,4 एन्ड सम अफ इट्स इन्टरसेप्ट्स अन द एक्सिस इज 14 भनेको छ। अब सोलुसन सम अफ इन्टरसेप्ट्स भने के इन्टरसेप्ट्सहरु a र b x इन्टरसेप्ट y इन्टरसेप्ट भयो त तिनीहरुको सम a प्लस b भनेको 14 दियो है। अब हामी के लेख्छौं b भनेको 14 माइनस a लेख्छौं। अब इक्वेसन अफ स्ट्रेट लाइन इन डबल इंटरसेप्ट फॉर्म इज के हुन्छ x बाई a प्लस y बाई b इक्वल्स टु 1 हुन्छ। त x बाई a प्लस y बाई b भनेको के हो 14 माइनस a हो। यो भनेको 1 भयो। अब यो चाहिँ इन्ट्रेस्टिङ छ। यसलाई हामी अहिले सिम्प्लिफाई गर्दैनौं। x र y को भ्यालु हालेपछि सिम्प्लिफाई गर्यो भने सजिलो हुन्छ। यसलाई अहिले छोड्दियौ हामी फर्स्ट इक्वेसन। अब सिन्स द लाइन पासेस थ्रु, अब यो कहाँबाट पासेस भइराछ सिन्स द लाइन पासेस थ्रु 3,4 यो कमन नै भइसक्यो। यो पोइन्ट हुन त अरु पोइन्ट्सहरु भइदिए भए पनि केही फरक पर्दैन थियो। अब x को ठाउँमा 3 हाल्ने 3 बाई a प्लस y को ठाउँमा 4 हाल्ने 4 बाई 14 माइनस a इक्वल्स टु 1 हुन्छ। अब यो चाहिँ कसरी गर्ने भन्दाखेरि यो सिम्प्लिफिकेसन अफ अल्जेब्रिक एक्सप्रेसन गरे जस्तै हो। a र 14 माइनस a एलसीएम हुन्छ। अब हेरौं यहाँ a र a छँदैछ 14 माइनस a बाँकी भयो। यसले 3 लाई मल्टिप्लाई गर्छ 3 ब्रैकेट 14 माइनस a नर्मल फ्र्याक्सन को सिम्प्लिफिकेसन गरे जस्तै हो। यो कुनै गाह्रो छैन। 14 माइनस a छ। यो a बाँकी भयो। a लाई मल्टिप्लाई गर्छ 4a भयो। अनि त्यसैगरी चाहिँ यो 1 भयो। अब 3 इन्टु 14 भने 42 माइनस 3a प्लस 4a इक्वल्स टु a ब्रैकेट 14 माइनस a भयो। अब 42 प्लस a भनेको a इन्टु 14 भनेको 14a माइनस a स्क्वायर भयो। अब a स्क्वायर लाई यता लिएर आऊ a स्क्वायर माइनस 14a प्लस a प्लस 42 भयो इक्वल्स टु 0 और a स्क्वायर माइनस 14 कति हुन्छ भन्दाखेरि चाहिँ 13a प्लस 42 इक्वल्स टु 0 भयो। अब 42 को के हुन्छ 42 भनेको 2 इन्टु 21 भयो 3 7 जा। अब 3 2 जा 6 प्लस 7 13 हुँदो रहेछ मिल्दो रहेछ भनेपछि माइनस 6a माइनस 7a प्लस 42 इक्वल्स टु 0 और a कमन लियौं a माइनस 6 माइनस 7 कमन लियौं a माइनस 6 इक्वल्स टु 0 भयो। अनि यसलाई के लेख्न मिल्छ और a माइनस 6 a माइनस 7 इक्वल्स टु 0 भनेपछि आइदर हेरौं है a को भ्यालु दुईटा आयो a भनेको 6 और 7 आउँदो रहेछ। अब when a भनेको 6 भयो भने b भनेको त कति छ 14 माइनस a भनेको 14 माइनस 6 भनेको 7 हुँदो रहेछ। a भनेको 7 हुँदा b को भ्यालु कति हुँदो रहेछ 14 माइनस a भनेपछि 14 माइनस 7 भनेको 6 हुँदो रहेछ। अब भन्नुको अर्थ a को भ्यालु 6 हुँदा b को भ्यालु 7 a को भ्यालु 7 हुँदा b को भ्यालु 6। नाउ इक्वेसन अफ लाइन इज हामी त्यही गरौँ x बाई a भनेको 6 प्लस y बाई 7 इक्वल्स टु 1 और x बाई 7 प्लस y बाई 6 इक्वल्स टु 1 यसरी पनि लेख्न मिल्छ। अनि यो 42 भयो 7x प्लस 6y इक्वल्स टु 1 भयो और यो 42 भयो 6x प्लस 7y इक्वल्स टु 1 भयो और 7x प्लस 6y इक्वल्स टु 42 और 6x प्लस 7y इक्वल्स टु 42
पछि यसरी हामीले यो फर्स्ट इक्वेसन भनौँ यसलाई हैन यसलाई सेकेन्ड भनौँ यसलाई थर्ड भनौँ आर रिक्वायर्ड इक्वेशन्स सबै क्लियर गर्ने विचारमा छौं। अब नेक्स्ट क्वेसन हेरौँ हामी यहाँ हामीलाई के भनेको छ भने फाइन्ड द इक्वेसन अफ ए स्ट्रेट लाइन विच पासेस थ्रु द पोइन्ट -3,8 यहाँ हेरौँ -3,8 बाट पास हुन्छ रे र प्रोडक्ट अफ हुज एक्स इन्टरसेप्ट एन्ड वाई इन्टरसेप्ट इज 12। अब कुनै क्वेसनमा ट्वाइस डिफरेन्स भनेर दिएको थियो, यो क्वेसनमा चाहिँ हामीलाई चाहिँ प्रोडक्ट भनेर दिएको छ। भन्छ फ्रम क्वेसन के लेख्न मिल्छ भने फ्रम क्वेसन ए इन्टु बी प्रोडक्ट अफ इन्टरसेप्ट कति दिएको छ 12। अब मैले के गर्छु बी लाई के गरे 12 बाई ए भनेर फर्स्ट इक्वेसन सपोज गरे रे। अब इक्वेसन अफ ए स्ट्रेट लाइन इन डबल इन्टरसेप्ट फर्म इक्वेसन अफ a straight line in double intercept form is के हुन्छ x by a plus y by b equals to 1 हुन्छ और x by a plus y by b भनेको त 12 by a equals to 1 भयो। अब यसलाई x by a plus ay by 12 equals to 1 भयो। अब यसलाई हामी के गरौँ सिम्प्लिफाई सिन्स द लाइन यसलाई सेकेन्ड इक्वेसन गरौँ सिन्स द लाइन passes through हामीलाई पोइन्ट दिएको छ कति दिएको छ -3,8 भन्ने पोइन्ट दिएको छ त्यसबाट पास भइराछ रे भनेपछि के लेख्न मिल्छ -3 बाई a प्लस a इन्टु 8 बाई 12 इज इक्वल्स टु 1। अब यसको एलसीएम लियौँ 12 a भयो। अब a ले 12 a लाई गर्यो भने a क्यान्सल 12 - 3 जा 36 भयो प्लस 12 ले गर्यो a ले यसलाई 8 a लाई गर्यो भने 8a स्क्वायर इक्वल्स टु कति भयो भन्दाखेरि 1 भयो। यसलाई के लेख्न मिल्छ भने 8a स्क्वायर माइनस 36 इक्वल्स टु 12a। हुन त मैले अघि 2 कमन लिएर काटेर गरे भए पनि हुन्थ्यो। अब ठिकै छ हामी एकैचोटि कमन लियौँ a स्क्वायर माइनस 12a माइनस 36 इक्वल्स टु 0। 4 कमन लियो भने के हुन्छ 2a स्क्वायर माइनस 3a माइनस 9 इक्वल्स टु 0। 2a स्क्वायर माइनस 3a माइनस 9 इक्वल्स टु 0। अब 2 र 9 यो 2 र 9 लाई मल्टिप्लाई गरेर 18 आउँछ। 2 9 जा 3 3 जा यो सबलाई अरेन्ज गरेर 2a स्क्वायर बनाउनु पर्यो भनेको -6a प्लस के लेख्न मिल्छ 3a माइनस 9 इक्वल्स टु 0 लेख्न मिल्छ। अब a कमन लियौँ 2a नै कमन लियौँ न a माइनस 3 भयो प्लस 3 कमन a माइनस 3 भयो इक्वल्स टु 0 और a माइनस 3 2a प्लस 3 इक्वल्स टु 0। अब के लेख्न मिल्छ आइदर a माइनस 3 इक्वल्स टु 0 भन्नुको अर्थ a भनेको 3 आउँछ और 2a प्लस 3 इक्वल्स टु 0 भन्नुको अर्थ a भनेको -3/2 आउँछ। a भनेको -3/2 आउँछ। अनि when a भनेको 3 भयो भने b भनेको कति हुन्छ भन्दाखेरि 12 बाई a भनेको छ भने 12 बाई 3 भनेको 4 भयो। when a भनेको -3/2 हुँदा b भनेको 12 बाई -3/2 भनेको 12 इन्टु -2/3 3 4 जा भनेको कति हुँदो रहेछ -8 हुँदो रहेछ। मैले यही गरे कम्पेरिजन गर्न सजिलो हुन्छ भनेर। अब when a 3 हुँदा b भनेको 4 हुँदा इक्वेसन के भयो इज x by 3 plus y by 4 equals to 1। एलसीएम लियौँ 12 4y plus 4x plus 3y equals to 1 और 4x plus 3y equals to 2 फर्स्ट इक्वेसन आयो when
a भनेको चाहिँ अब -3/2 हुँदा b भनेको चाहिँ -8 छ त x by -3/2 plus y by -8 equals to 1 त -2x/3 minus y by 8 equals to 1 भयो। यसको एलसीएम भनेको 24, 3 8 जा भनेपछि -16x minus 3y equals to 1 और -16x minus 3y equals to कति भयो भन्दाखेरि 24। यो माइनस उता पठाइदियो भने 16x plus 3y minus 24 equals to 0 is required equation। अब हामीले त्यसलाई थर्ड भनेर यसलाई थर्ड भनौं, यसलाई फोर्थ भनौं भने चाहिँ हामीले यहाँ दुईटा इक्वेसन निकाल्यौं। अब नेक्स्ट क्वेशन हेरौं। Obtain an equation of a straight line passing through the point 3,4 3,4 बाट पास भइराछ and the ratio of intercepts made by it is 3:4। नर्मली इन्टरसेप्ट मात्रै भन्यो भने पहिला x हुन्छ अनि y हुन्छ भनेर सम्झिनु पर्ने हुन्छ। सोलुसन त भनेपछि रेशियो कति रहेछ फ्रम क्वेशन के दिएको छ a:b भनेको 3/4 दिएको रहेछ। त सिम्प्लिफाई गर्दाखेरि a भनेको 3b/4 हुँदो रहेछ फर्स्ट इक्वेसन। अब प्रोसेस त सेम हो। इक्वेसन अफ स्ट्रेट लाइन इन डबल इंटरसेप्ट फर्म इज के भइदिन्छ x by a plus y by b equals to 1 और x by 3b/4 plus y by b equals to 1। यसलाई अरेन्ज गरौँ किनकि यो 4x by 3b plus y by b equals to 1। यसलाई झन् एलसीएम लिन मिल्छ। 3b equals 4x plus 3y equals to 1 लेख्न मिल्छ। यो हामीले के गरे हैन सिम्प्लिफाई मात्रै गरिराछौं। अब यसलाई अरु के लेख्न मिल्छ भने 4x plus 3y equals to 3b। यसलाई सेकेन्ड इक्वेसन मानौ। सिन्स द लाइन पासेस थ्रू, लाइन कहाँबाट पासेस भइराछ भन्दा 3,4 बाट पास भइराछ। के लेख्न मिल्छ भन्दाखेरि 4 into 3 plus 3 into 4 equals to 3b। अब 24 equals to 3b, b भनेको 8, a भनेको चाहिँ कति छ 3b/4 छ भनेपछि 3 into 8/4 4 2 जा भनेपछि 6 आउँदो रहेछ। देयरफोर इक्वेसन अफ लाइन इज के भइदिन्छ x by डाइरेक्ट लेखौं 4x plus 3y equals to 3b भनेको हेरौं त 24 छ, त्यही भएर डाइरेक्ट 24 सकियो। यसरी पनि हामी इक्वेसन अफ स्ट्रेट लाइन निकाल्न सक्छौं। अब यस्तै क्वेशन्सहरु अरु पनि छन्। लगभग हामीसँग 8 वटा लङ क्वेशन अझै बाँकी छ। अब यो भिडियो चाहिँ अलिकति लामो भएको भएर म त्यो बाँकी 8 वटा क्वेशन्सलाई अर्को भिडियोमा गर्नेछु। अहिलेलाई धन्यवाद। थ्यांक यू।